27 पदले के भन्छ भन्दाखेरि चाहिँ जसरी धर्मी मानिस अधर्मीको संगतमा रहन मान्दैन त्यसरी दुष्ट मानिस पनि सोझो मानिससँग रहन मान्दैन। हेर्नुहोस् यहाँ दुईजना व्यक्तिको कुरा गरेको छ, एउटा धर्मी र अधर्मीको। अनि उनीहरू चाहिँ कुन चाहिँ संगतिमा रहनु मान्दैन, केमा रहनु मान्दैन भन्ने कुराहरूलाई यहाँ बताएको छ। धर्मी चाहिँ अधर्मीको संगतिमा बस्नै मान्दैन अनि अधर्मी पनि धर्मीकोमा बस्नु मान्दैन। अनि हामीले त्यसबाट एबोमिनेसन भन्ने कुरालाई सिकिरहेका छौँ। घृणाको कुरा मतलब उनीहरूको लागि एबोमिनेसन के हो भन्ने, अनि हामीले बिब्लिकली एबोमिनेसन के हो भनेर हामीले हेऱ्यौँ र हिजो हामीले के कुराले चाहिँ पापलाई कसरी अधर्मले तुल्दिन्छ अनि पाप र अधर्म मिलेपछि चाहिँ त्यो अपराध बनिन्छ अनि अपराधको अवस्थालाई चाहिँ बाइबलले के भन्छ, मरेको अवस्था भन्छ भन्ने कुरालाई हामीले हिजो हेऱ्यौँ। अनि सँगसँगै हामीले अर्को के हेऱ्यौँ भन्दाखेरि चाहिँ 3 किसिमको ज्योतिलाई हेऱ्यौँ। एउटा चाहिँ यीशु ख्रीष्टको ज्योति जो चाहिँ जीवन हो, पवित्र आत्माको ज्योति जो चाहिँ संगति हो, अनि पिताको ज्योति जो चाहिँ जसका चाहिँ यीशु ख्रीष्टको ज्योति बिना अनि पवित्र आत्माको ज्योति बिना त्यो व्यक्ति पुग्नै सक्दैन। हामीले त्यो कुरालाई हेऱ्यौँ। अनि प्रभुको अनुग्रह चाहिँ हाम्रो लागि ग्रेस चाहिँ के हो त? ग्रेस भनेको चाहिँ हाम्रो जीवनमा अहिले यीशु ख्रीष्टको ज्योति र पवित्र आत्माको ज्योतिले के गरिरहेको छ? क्रियाशील छ। अनि त्यो ज्योतिले गर्दाखेरि चाहिँ के भयो, अब हामीले जीवन मिलाउने मौका पाउँछ। यीशु ख्रीष्टले हाम्रो लागि पिताको दाहिने हातपट्टि बसिकन अन्तर्विन्ती गर्दै हुनुहुन्छ भने पवित्र आत्माले हामी भित्रबाट अन्य भाषामा बुझ्नै नसक्ने भाषामा बयान गर्नु नसक्ने शब्दहरूमा के गर्नुहुन्छ, उहाँले अन्तर्विन्ती गर्नुहुन्छ। सो यीशु ख्रीष्टको अन्तर्विन्ती पिताको दाहिने हातपट्टि बसिकन पवित्र आत्माको अन्तर्विन्ती हामी भित्रबाट उहाँले गर्नुहुन्छ। सो 2 किसिमको अन्तर्विन्तीलाई देख्यौँ हामीले हिजो, 3 किसिमको ज्योतिलाई हेऱ्यौँ। त्यो कुरालाई हामीले अलग अलग छानेर हेर्दैछौँ। अनि यो कुरालाई चाहिँ हामीले कहाँ बुझ्छौँ त बेसी भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिमा, परमेश्वरको परमेश्वरको संगतिमा जब हामी आउँछौँ तब चाहिँ यो कुराहरूलाई हामीले बुझ्छौँ। अनि यीशु ख्रीष्टको रगतले हामीलाई धोइकन शुद्ध पार्छ। अनि परमेश्वरको वचनमा हामीले के हेर्दैथ्यौँ अस्ति भन्दाखेरि यो कुरालाई लिकन हामीले उचालिएको सत्यतालाई हेर्दैथ्यौँ। कसरी चाहिँ शैतानले चाहिँ उचालिएको सत्यतालाई त्यसले लिएर आउँछ है। त्यसले पनि एउटा आफैलाई ज्योतिर्मय स्वर्गदूतको रूपमा भेषमा परिवर्तन गर्छ। र हामी यस्तो टाइम्सहरूमा आइपुग्यौँ अब जुन चाहिँ टाइम्सहरूमा चाहिँ त्यो डिसेप्सन चाहिँ एकदमै बेसी मात्रामा बढेर गएको छ र जसकोमा डिसर्नमेन्ट छैन, जुन चाहिँ मान्छेले चाहिँ उसको अन्तर्दृष्टि, उसको असल र खराबलाई छुटाउने उसकोमा भेदलाई जानेको छैन परमेश्वरको वचनबाट, त्यो मान्छे सजिलोसँगले डिसिभ्ड हुन्छ। सो त्यसले डिसेप्सनको लागि विभिन्न किसिमको कुराहरूलाई हाम्रो जीवनमा ल्याउने कोसिस गरिरहेको छ। परमेश्वरको वचनमा यसरी लेखेको छ, हितोपदेश 17:15 पदलाई हेर्नुहोस्। इङ्ग्लिसमा म पढ्छु त्यसलाई, किनभने नेपालीमा त्यसलाई त्यति साह्रो सही शब्दहरूलाई चलाएको छैन रहेछ। दुईटालाई पढ्छु। दोषीलाई निर्दोष ठहराउनु र निर्दोषलाई दोषी ठहराउनु दुवै परमप्रभुको दृष्टिमा घृणित हुन्छ। He who justifies the wicked and he who condemns the righteous are both an abomination to the Lord. So के भन्दैछ, एउटा व्यक्ति जसले चाहिँ दुष्टलाई चाहिँ सही ठहराउँछ, मतलब दुष्टलाई चाहिँ अब दोषीलाई चाहिँ उसले निर्दोष ठहराइरहेको छ। मैले कुनै मान्छेले दोष गर्दै गरेको देखेँ, हुन त म जज होइन, म न्यायकर्ता होइन, तर मैले मानिलिउँ मेरो छोरीले गल्ती गर्दै गरेको देखेँ, अनि म चाहिँ के गर्छु, उसको ओर थाप्छु। ऊ मेरो छोरी हो है, अनि म उसलाई माया गरेको, मेरो मायाको परिभाषा चाहिँ के हो, ऊ मेरो छोरी भएको कारणले गर्दाखेरि मैले उसको ओर थाप्छु। परमेश्वरको अगाडि त्यो के बनिँदो रहेछ, एबोमिनेसन बनिँदो रहेछ। मैले मेरो छोरीको गल्तीलाई ओभरलुक गरिरहेको छु नि है, त्यो चाहिँ के हो, द्याट इज एन एबोमिनेसन। परमेश्वरको अगाडि त्यो चाहिँ घृणित कुरा हो। सो मैले सिक्नु हुन्छ, फर्स्टमै मैले सिकाउँदैछु
मैले कसैलाई सिकाउँदैछु भने मैले आई हेभ टिच विथ माई मेरो छोराछोरीदेखि सुरु हुनु पर्यो। मैले उनीहरूको उदाहरण दिन, उनीहरूको जीवनलाई करेक्सन गरेन भने चाहिँ के हुन्छ, अरूहरूलाई चाहिँ करेक्सन गर्दै गरेको हुन्छु, तर आफ्नै छोराछोरी चाहिँ बिग्रिरहेको हुन्छ। आज मोस्ट अफ द सेवक, प्राय सेवकको छोराछोरीहरूको हाल खबर त्यस्तै छ। उनीहरूको आफ्नै अवस्था चाहिँ बिग्रिरहेको छ, उनीहरूको आफ्नै छोराछोरीको अवस्था चाहिँ सही छैन, तर अरूहरूलाई चाहिँ सिकाइरहेको छ, अरूहरूलाई सिकाइरहेको छ। अन्त के भयो, अब त्यो चाहिँ परमेश्वरको दृष्टिमा के छ, एबोमिनेसन छ। परमेश्वर घिनाउनुहुन्छ त्यस्तो स्ट्यान्डर्डहरूसँग चाहिँ। मैले मेरो भाइ बहिनीको मैले समस्यालाई यदि देखाइन, म स्पिरिचुअली ग्रोन व्यक्ति हो र मैले त्यो भनिदिन र अर्काको मात्रै म निन्दा गर्छु भने चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि के हो, एबोमिनेसन हो। बाइबलले के भनेको छ, पहिला आफ्नो आँखाको मुडा निकाल र अर्काको कसिङ्गर सफा गर्नको लागि तेरो आँखा सफा हुन्छ भनेको छ। सो मुडा चाहिँ छेलिरहेको छ। सो एउटा मान्छेले जब पनि त्यस्तो व्यवहार गर्छ, अब त्यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि चाहिँ त्यो चाहिँ पक्षपातबाट आएको, पार्सियलिटीबाट आएको। अब दोषीलाई निर्दोष ठहराउनु भनेको चाहिँ के हो, पक्षपात हो नि त, पार्सियलिटी हो नि त। अनि पार्सियलिटी चाहिँ परमेश्वरको अगाडि वचनले भन्छ देयर इज नो पार्सियलिटी। अब त्यो पार्सियलिटी चाहिँ के हो भन्दाखेरि चाहिँ अधर्म हो, अधर्म हो। तर त्यो अधर्मलाई चाहिँ जब मैले मेरो व्यवहारसँग जोडे, त्यो चाहिँ के भयो, पाप बन्यो, पाप बन्यो। अनि अब यो अधर्म र यो पाप र अधर्मलाई फेरि म जोड्छु, तब त्यो चाहिँ के बनिन्छ, त्यो चाहिँ ट्रान्सग्रेसन बनिन्छ, अपराध बनिन्छ। सो हामी परमेश्वरसँग अगाडि हामी अपराधी हुन्छौँ। अन्त प्रभुले हामीलाई के भन्नुभयो, हाम्रो अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले अरूहरूको अपराधलाई पनि क्षमा गरेको छौँ। सो त्यो चाहिँ के हो, त्यसबाट चाहिँ के हराउँछ, त्यो गर्दै गर्दाखेरि चाहिँ पक्षपातलाई हामी ठाउँमा ल्याउन सक्दैनौँ, पार्सियलिटीलाई नि हामी एउटा ठाउँमा ल्याउन सक्दैनौँ। सो के भयो, हामीले त्यो अपराधलाई हामीले सही प्रकारले डिलिङ गर्दैछौँ हाम्रो जीवनको। तर कतिपल्ट हामी के गर्छौँ भने हामी अनुहार हेरेर है, हाम्रो नजदिकीपनहरू हेरेर थुप्रो किसिमको पक्षपातलाई ल्याउँछ, या पक्षपातको शक्तिलाई मानिसले चलाउँदै गरेको हुन्छ। मलाई फलानाले माया गर्छ, सो आई क्यान ओभरटेक, त्यो एरियामा मैले ओभरलुक गर्न सक्छ। अनि अर्कोले पनि उसको लागि मायाको परिभाषा चाहिँ त्यही पक्षपात भएको कारणले गर्दाखेरि उसले गर्दै गरेको गल्तीलाई चाहिँ नदेखेको जस्तो गरिदिन्छ हो। त्यसले गर्दाखेरि चाहिँ के भयो, अब त्यो ठाउँमा पाप ब्रिड गर्ने के पायो, मौका पायो। एउटा लिडरले एउटाको पाप, एउटाको गल्तीलाई चाहिँ अनदेखी गर्छ, जानी जानी अर्कोको लागि चाहिँ के गर्छ, उसले गल्तीलाई देखाउँछ। सुन्नुहोस् है, त्यसले चाहिँ के गर्छ, जहिले पनि शैतानले पक्षपात जन्माउँछ। त्यसको बिचमा चाहिँ के भन्नु, पापले मौका पाउँछ, अथवा त्यो लापरवाहीपनले गर्दाखेरि शैतानले आएर त्यो शत्रुताको बिउलाई रोप्नु थाल्छ। बाइबलले चाहिँ भनेको छ देयर इज नो पार्सियलिटी विथ गड। रोमीको किताबले भन्छ कि परमेश्वरमा चाहिँ पक्षपात छैन। रोमीको किताब 1 अध्यायको 19, 11, 12 कहाँ भनेको छ कि परमेश्वरसँग चाहिँ पक्षपात छैन। परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुहुन्न। त्यसले गर्दा जब परमेश्वरले न्याय गर्नुहुन्छ, प्रभुले न्याय गर्दै गर्नु हुँदाखेरि चाहिँ के हुन्छ, परमेश्वरको हरेक जजमेन्टमा चाहिँ परमेश्वरले 2:11 लेखेको छ, त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरमा, किनकि परमेश्वरमा पक्षपात छैन, देयर इज नो पार्सियलिटी विथ गड। सो कुनै किसिमको पक्षपातलाई हामीले जन्माउने लिने तरिकाहरू हुन्छ नि, त्यो चाहिँ परमेश्वरको अगाडि रङ हो, गलत हो। सो कसैले चाहिँ पक्षपात मान्छेले कसरी जन्माउँछ, घुसद्वारा जन्माउँछ, ब्राइब गर्छ नि। सो ब्राइब गरेपछि के भयो, उसले स्पेसल फेभर पाइहाल्यो, किन, उसले त्यो पक्षपात किनेको हो घुस दिएर। कोही कसैको एकदमै प्यौले भएर पक्षपात कमाउँछ, अनि त्यसको बिचमा नै उसले आफ्नो अधर्मलाई लुकाउने कोसिस गर्दै गरेको हुन्छ, त्यो पक्षपात हो। परमेश्वरलाई मन पर्दैन, त्यो परमेश्वरलाई मन पर्दैन। अन्त त प्रभुले हामीलाई के भन्नुभएको छ कि तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी चाहिँ
दुष्टतर्फबाट हो। हामी कसैलाई प्रेम गर्छौँ, कसैलाई माया गर्छौँ, तर त्यो माया चाहिँ नि दुई तीन किसिमको माया छ, दुई तीन किसिमको ढकहरू हामी राखेको परमेश्वरले मन पराउनुहुन्न। कतिजनाकोमा योग्यता छ, क्षमता छ, त्यो योग्यता र क्षमतालाई चलाइकन उसले के गर्छ, कसैको फेभरलाई विन गर्ने कोसिस गर्दै गरेको हुन्छ, कसैलाई उसले स्पेसल फेभर दिने कोसिस गर्दै गरेको हुन्छ। हुन त मान्छेले देखिरहेको हुन्छ, मान्छेको बडी ल्याङ्ग्वेजले नै बताइहाल्छ। मतलब मैले त्यस्तो व्यवहार गर्दैछु भने तपाईँले बुझिहाल्नुहुन्छ नि है, बडी ल्याङ्ग्वेजले बताइहाल्छ। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ पापलाई ब्रिड गर्ने ठाउँ दिँदो रहेछ। यो कुरालाई मैले पर्सनली सरी यो कुरालाई मैले पर्सनली पनि देखेको छु, जहाँ चाहिँ मान्छेले कसैलाई स्पेसल फेभर दिने कोसिस गरिरहेको थियो। अनि मैले अस्ति सुन्दै थिएँ उनीहरूको रिपोर्ट कि त्यो कुराले गर्दाखेरि चाहिँ कसरी एउटा डल्लै घरानाभित्र, एउटा डल्लै परिवारभित्र चाहिँ पाप छिर्दो रहेछ भन्ने कुरालाई त्यो सुन्दै गर्दाखेरि चाहिँ मलाई यति साह्रो डर लाग्यो। डर मतलब इन द सेन्स होसियार हुनुपर्ने रहेछ, अझै सतर्क हुनुपर्ने रहेछ भन्ने कुरालाई मैले अनुभव गर्दै थिएँ। किनभने मान्छेले थाहा नपाइकन एउटा व्यवहार, म एज अ लिडर, म मेरो नानी छ, मेरो पत्नी छ, अनि मैले उनीहरूलाई उनीहरूको पछाडि मैले अर्कै किसिमको पक्षपातको व्यवहार, अर्कै मेरो हृदयमा अर्कै कसैको लागि एउटा स्पेसल ठाउँ दिन थालेँ र त्यो पक्षपातलाई चाहिँ मैले एउटा कुनै पनि नाममा, कुनै पनि ढालमा मैले त्यसलाई छोप्न थालेँ भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ अधर्म छ, त्यो अधर्म चाहिँ बिस्तारै बिस्तारै सरेर अरूमा पनि जान थाल्छ। मार्गी जस्तै हो, जानु थाल्छ। अनि के गर्छ त्यसले चाहिँ अरू मान्छेहरूलाई पनि पाप गर्ने एउटा ग्राउन्ड दिँदै गरेको हुँदो रहेछ, अधर्म गर्ने ग्राउन्ड दिँदै गरेको हुँदो रहेछ। त्यो चाहिँ के हुन्छ, इट स्टार्ट्स टु मल्टिप्लाई, त्यो चाहिँ वृद्धि हुँदो रहेछ। अन्त त्यो वृद्धिले चाहिँ के हुन्छ, अब त्यो खालि एउटा अधर्म मात्रै नभएर अल्टिमेटली गइकन त्यो अपराधको फेजमा पुग्छ। अनि अपराधको फेजलाई चाहिँ बाइबलले के भन्छ, डेथ भनिकन हामीलाई हिजो सिकाइरहेको थियो होइन। हामीले इफिसीको किताब 2 अध्यायको 1 पदमा हामीले पढ्दै थियौँ, तिमीहरू चाहिँ तिमीहरूको अधर्म र पापमा मरेका थियौ भनेको छ। सो हामी फेरि पनि अधर्म होइन, अपराध र पापमा मरेका थियौँ। सो त्यो मान्छे चाहिँ फेरि उसको स्पिरिचुअल डेथको ठाउँमा पुग्दै गरेको हुन्छ। किन चाहिँ एउटा मान्छे कोही कतिपल्ट समयमा एकदम आत्मामा माथि चढेको, तर के भयो, एक दिन आज प्रभुलाई नै बिर्स्यो, आज प्रभुसँग हिँड्दैन, कस्तो प्यासन थियो, कस्तो रुन्थ्यो, कस्तो प्रभुलाई माया गर्थ्यो, तर के भयो, आज त प्रभुलाई उसले विश्वास पनि गर्नु छोड्यो। आज त उसलाई सङ्गति पनि जानु मन पर्दैन, आज उसलाई सङ्गतिको ठाउँमा रहनु मन पर्दैन। किनभने ऊ भित्र चाहिँ के आउँदैछ, अब अपराधले बिस्तारै बिस्तारै ठाउँ पाउँदैछ, अपराधले। सो राम्रो मान्छेहरू कसरी मोरली फेल हुन्छ, राम्रो मान्छे कसरी चरित्रमा बिग्रिन्छ, कसैले कसैको परिवार कसरी बिगारेको, कसरी चाहिँ एउटा मान्छे चाहिँ एउटा उसले राम्रो परिवार भएको मान्छे, तर कसरी त्यो मान्छे मोरली विक भएर ऊ लड्नु थाल्यो। एकै रातमा हुने कुरा हो त्यो, होइन नि। त्यो चाहिँ के हो, बिस्तारै बिस्तारै एउटा बिस्तारै एक सुद गर्दै गर्दै ऊ बढ्छ। त्यस कारणले गर्दाखेरि मैले आज तपाईँलाई सम्झाउँदै थिएँ कि हामी वेदीको समयलाई, प्रभुको समयसँग हामी खेलाइची गर्नु हुँदैन। तपाईँ एक सुद वेदीदेखि पछाडि सर्नुहोस् त, भोलिको दिन तपाईँलाई पछाडि अल्टिमेटली तपाईँले त्यो वेदीलाई देख्नु पनि छोड्छ, त्यसको भ्याल्यु नै केही हुँदैन। एउटा परिवारको सबैभन्दाखेरि स्ट्रङ्गेस्ट, सबैभन्दाखेरि शक्तिशाली स्ट्रेन्थलाई ड्र गर्ने ठाउँ नै परमेश्वरको उपस्थितिमा एकसाथ आउनु हो। त्यो चाहिँ नि सबैभन्दा स्ट्रङ्गेस्ट ठाउँ हो। तपाईँ आउनु भएन नि एक दिन केही फरक पर्दैन, तर तपाईँलाई थाहै हुँदैन कि तपाईँको स्पिरिचुअल इम्युनिटी चाहिँ, तपाईँको आत्मिकी क्षमताहरू चाहिँ घट्यो। त्यो एक दिन तपाईँले त्यसलाई मिस गर्दै गर्दाखेरि चाहिँ तपाईँ कति डिले हुनुभयो त्यो थाहा पनि पाउँदैन। त हामी के हुन्छ, कोही बेला हामी त्यसलाई कम्प्रोमाइज गर्छौँ। किनभने हामीले त्यो परमेश्वरको यो हो, यो वेदीको यो भन्ने शक्ति नै हामीमा हुँदैन, हामी म्यान प्लिजर बनिहाल्छ एकैछिनमा। त यहाँ हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ, अब परमेश्वरको वचनले भन्दैछ देयर इज नो पार्सियलिटी विथ गड। परमेश्वरमा चाहिँ कुनै किसिमको पक्षपात छैन। परमेश्वरले पक्षपात मन पनि पराउनुहुन्न। प्रभुले कहिले पनि भन्नुहुन्न यो चाहिँ मेरो फेभरेट,
यसलाई चाहिँ म मनै पराउँदिनँ भनिकन प्रभुले भन्नै हुन्न। बालले त भनेको छ परमेश्वरले त हरेक दुष्ट पनि बाँचोस् भनिकन चाहनु भएको छ। पहिलो पत्रुसले भन्छ परमेश्वर आफ्नो प्रतिज्ञाको बारेमा ढिलाउनु भएको छैन, तर उहाँले चाहनुहुन्छ कि हरेक ठाउँमा मानिसहरूले पश्चाताप गरोस् भनिकन। परमेश्वर आफ्नो प्रतिज्ञाको लागि नि ढिलाउनु भएको छैन। तर यहाँ के देख्दैछौँ, एउटा मान्छेलाई निर्दोषलाई दोषी ठहराउने र दोषीलाई निर्दोष ठहराउने दुवै चाहिँ परमेश्वरको अगाडि घृणित छ। सो के भयो, अब हामीले कतिपल्ट हामीले स्पिरिचुअल प्रब्लम्सहरूलाई किन हामी ट्याकल गर्नु जान्दैनौँ, किन हामी आत्मिक समस्याहरूलाई हामी समाधान गर्नु जान्दैनौँ, किन हामी त्यो समस्यासँग जिन्दगीभरि जुझिरहन्छौँ भन्दाखेरि चाहिँ किनभने हाम्रो हेर्ने दृष्टिकोणहरू सही हुँदैन। हामी परमेश्वरको दृष्टिकोणबाट हेर्दैनौँ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले यसो आँखा चिम्लेर एउटा सर्फेसलाई हेरेको जस्तै हो। अस्ति हामीले पर्दा टाङ्ने हुक लाउँदै थियौँ माथि, त्यसलाई वेल्डिङ गर्दै थियौँ। अनि त्यो वेल्डिङ गर्दै गर्दाखेरि चाहिँ हामीले अन्दाज गर्दै थियौँ, सिलिङकोबाट हिसाब राख्दै थियौँ। अनि त्यसलाई लाउँदै गर्दाखेरि हाम्रो त्यो वेल्ड गर्ने भाइले भन्नुहुँदै यो सिलिङको हिसाबले गऱ्यो भने हुन्छ दाजु भनेर भन्दै थियो। मैले होइन भाइ, सिलिङको हिसाबले हुँदैन यो। जबसम्म हामीले यसलाई सही सुता ताङ्दैनौँ, यो हाम्रो आँखाको हिसाबले पनि सही देख्छ। सिलिङको हिसाबले यसो हेर्दाखेरि यो सिलिङ अहिले हामीले उकालो हेऱ्यो भने एकदम प्लेन देख्छौँ, तर तपाईँले त्यो हुकलाई एकपल्ट जब वेल्ड गर्नुहुन्छ तपाईँले थाहा पाउनुहुन्छ त्यो पुरा माथि तल हुन्छ। त्यहाँदेखि हामीले के गर्यो, एउटा सुतालाई टाङ्यौँ वारपार, अनि त्यसको बादमा हामीले वेल्डिङ गर्न थाल्यौँ। अनि जब हामीले त्यसलाई वेल्ड गर्यो तब के भयो, त्यो सही प्रकारले एकदमै मजाले मिलेर बस्यो। अनि मैले उसलाई देख्दै हेर्दै अघिको हिसाबले हो भने हामी कति फरक पर्ने थियौँ। त्यस्तै प्रकारले नै हाम्रो आफ्नै एउटा मेन्टल, हाम्रो एउटै मानसिकताको एउटा धार्मिकता छ नि, त्यो धार्मिकताले हामी कतिवटा कुरालाई हेर्छौँ हामी बाङ्गो भएको थाहै पाउँदैनौँ। किनभने आफ्नै जस्टिफिकेसनमा चाहिँ हामी सही हुन्छौँ, आफ्नै मोरल स्ट्यान्डर्ड्सहरूमा। तर प्रभुलाई धन्यवाद छ कि प्रभुको मोरल स्ट्यान्डर्ड चाहिँ हाम्रो स्ट्यान्डर्ड होइन। अन्त त बाइबलमा के भनेको छ, म इन्साफलाई चाहिँ के बनाउँछु, डोरी बनाउँछु। सो परमेश्वरले चाहिँ जे पनि गर्नुहुन्छ नि, परमेश्वरको स्ट्यान्डर्ड चाहिँ एकदमै सही छ, पक्का छ है, त्यो चाहिँ जाँचिएको कुनै ढुङ्गा हो। तर हाम्रो स्ट्यान्डर्ड्सहरूमा चाहिँ पक्षपात छ। अन्त त्यो चाहिँ परमेश्वरको अगाडि एबोमिनेसन हुँदो रहेछ। सो एउटा मन परेको मान्छेलाई चाहिँ कतिजनाले पुरा चेप्छ, अर्कोलाई चाहिँ घृणा गर्छ। अथवा दुईजना मान्छे आयो भने एउटासँग ट्याप्पै हुन्छ, अर्कोलाई फेरि उसले घृणा, मतलब ती नै उसको स्ट्यान्डर्ड्सहरूमा फरक पर्नु थालिहाल्छ। किन हामी सबैजनासँग इक्वली बिहेभ गर्न सक्दैनौँ? किन हाम्रो हरेक मान्छेसँग चाहिँ हाम्रो बिहेभियर चेन्ज हुन्छ भन्दाखेरि चाहिँ किनभने हामी भित्र पक्षपातले काम गरिरहेको हुन्छ। सो त्यो पक्षपातले काम गरेको कारणले गर्दाखेरि हामीलाई राम्रो गर्ने मान्छे छ भने हामी उसलाई एकदम शिरमै उठाउँछौँ, तर अलिकति हामीलाई राम्रो नगर्ने मान्छे छ भने हामी के गर्छौँ, उसलाई घृणा गर्छौँ। हामी सबैमा छ यो क्षमता। हामीलाई अलिकति मन नपर्ने मान्छे भने हामी अलिकति छिची दूर गरिहाल्छौँ। परमेश्वरले चाहिँ त्यसरी हेर्नै हुन्न। परमेश्वरको स्ट्यान्डर्ड चाहिँ त्यस्तो छैन। सो अब हामीलाई मन नपर्ने मान्छेले चाहिँ सत्य बोल्दैछ भने उसको सत्यलाई हामी के सम्झिन्छौँ, झुट सम्झिन्छौँ। अब हामीलाई मनपर्ने मान्छेले चाहिँ झुटै बोल्दैछ भने उसको सत्यलाई, उसको झुटलाई चाहिँ फेरि हामी के सम्झिन्छौँ, सत्य सम्झिन्छौँ। सत्य सम्झिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ के आयो, पक्षपात आयो। पक्षपात चाहिँ, पार्सियलिटी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ अधर्मको रहस्य हो, मिस्ट्री अफ इनिक्विटी हो पक्षपात चाहिँ है। त्यो पक्षपात आउने बित्तिकै अब त्यो ठाउँमा चाहिँ के प्रेजेन्ट हुन्छ, सिन, पाप उपस्थित भइहाल्छ। किनभने पापलाई चाहिँ जहिले पनि अधर्मले फ्युल गर्छ, सिनलाई चाहिँ जहिले पनि नि इनिक्विटीले फ्युल गर्छ। पाप चाहिँ यदि सलेदो हो भने चाहिँ अधर्म चाहिँ तेल हो। यो कुरालाई हामीले हेर्दै थियौँ नि। त्यस कारणले गर्दाखेरि बाइबलले के भनेको छ, तिमीहरूले एकदम प्योर ओइल ल्याउनु। जब तिमीले परमेश्वरको सामदानलाई बाल्छौ, त्यो सामदान चाहिँ कसरी बाल्नु, प्योर ओइलले। बाइबलमा प्योर ओइल भन्ने शब्दलाई प्रयोग गरेको छ, ओइल मात्रै भनेको छैन। ओइल मात्रै भनेको जस्तो सुकै तेल पनि हुन्थ्यो, तर प्योर ओइल भनेको छ। त्यो चाहिँ एकदमै पिसिएको, एकदमै प्योर ओइल हुनुपर्छ। अन्त हामी चाहिँ थुप्रोपल्ट मिक्स्ड ओइल चलाउँछ हाम्रो लाइफमा, अनि त्यसले चाहिँ यति साह्रो बेसी धुवा आउँछ, यति साह्रो बेसी मैला हुन्छ, हाम्रो वातावरण मैला हुन्छ। हाम्रो भित्रको
स्पिरिट म्यान पनि अथवा हामी भित्रको व्यक्ति स्पिरिट म्यान हामी भित्र भएको सोल त्यो सबै एरियामा डार्कनेस आउँछ। अन्त प्रभुले भन्नुभयो शरीरको आँखा चाहिँ के हो, शरीरको ज्योति चाहिँ आँखा हो। एउटा चाहिँ शरीरको ज्योति छ, आत्माको ज्योति चाहिँ के हो फेरि, परमेश्वरको दियो हैन। सो के भनेको छ, मानिसको आत्मा चाहिँ परमप्रभुको दियो हो। सो दुई किसिमको ज्योति छ नि, एउटा चाहिँ आत्माको ज्योति छ, एउटा चाहिँ शरीरको ज्योति छ। तर यो पक्षपात आउने बित्तिकै के हुन्छ भने हाम्रो आत्माको ज्योति पनि त्यसलाई पनि छेल्न थाल्छ। अब हाम्रो आँखा नै अँध्यारो भइहाल्छ, हाम्रो आइज डार्क भयो, हाम्रो स्ट्यान्डर्डहरू हामी आफैलाई यदि परमेश्वरको दृष्टिकोणबाट हेर्नु हो या स्पिरिचुअल त्यस्तो सम सोर्ट अफ मिरर हुनुपर्ने हो या त्यस्तो कुनै किसिमको ऐना हुने हो जसमा चाहिँ हाम्रो आत्मिक स्टेटलाई हामीले हेर्नुहुन्छ नि, हामी यति साह्रो महिला देख्छौँ, आफैलाई यति साह्रो महिला देख्छौँ, हामी त्यसको कल्पना पनि गर्न सक्दैन। तर बाइबलमा हामी त्यसको उदाहरणलाई देख्छौँ। हामी कसलाई देख्छौँ भन्दाखेरि चाहिँ जकरियाको किताब 3 अध्यायमा योसु प्रधान पुजारीलाई देख्छौँ। योसु प्रधान पुजारीलाई के भनेको छ हेर्नुहोस् तपाईँले, जकरियाको किताब 3 अध्याय खोल्नुहोस्। मत्तीभन्दा अगाडि मलाकी, मलाकीभन्दा अगाडि जकरिया। जकरियाको किताब 3 अध्यायमा तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, तब प्रधान पुजारी यहोशुलाई परमप्रभुको दूतको सामु उभिरहेको तिनले मलाई देखाउनु भयो। अब शैतान तिनलाई विरोध गर्नलाई तिनको दाहिने हातपट्टि उभिरहेको थियो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्, यरुशलेमलाई चुन्नु हुने परमप्रभुले तँलाई हकारुन्, कि यो आगोबाट निकालेको अगुल्टो होइन र। अब एक ठाउँमा भन्दैछ यहोशु चाहिँ कस्तो थियो, आगोबाट निकालेको अगुल्टो हो। आगोबाट निकालेको अगुल्टो चाहिँ कस्तो हो, त्यो भनेको चाहिँ प्योर भनेको नि, प्योर एकदमै प्योर फायर थियो। आगोबाट निकालेको अगुल्टो थिएछ यो पुजारी चाहिँ। तर के भन्दैछ त्यसकै नेक्स्ट वर्षमा हेर्नुहोस्, यहोशु चाहिँ परमप्रभुको दूतको सामने फोहोर लुगा लगाएर उभिरहे। अब के भन्दैछ, एकतिर चाहिँ आगोबाट लगाएको निकालेको अगुल्टो, तर लुगा चाहिँ के थियो फेरि, फोहोर थियो। के कुराले चाहिँ हाम्रो लुगाहरूलाई फोहोर बनाउँछ, यस्तै बायस्ड बिहेभियर्सहरूले। आगोबाट निकालेको अगुल्टो हो नि। हेर्नुहोस् यो वचन अहिले हामीले सिक्दै गर्दाखेरि चाहिँ अब एउटा मान्छेलाई आउटराइट कन्डेम गरेछ हुन्छ होइन, तपाईँ अगुल्टो हुँदा हुँदै पनि तपाईँको वस्त्र फोहोरी हुनु सक्दो रहेछ। हेर्नुहोस् है, सो यो चाहिँ नि हामीले जब हामीले एबोमिनेसन परमेश्वरले के कुरासँग घिनाउनुहुन्छ भन्ने कुरालाई जान्यो भने चाहिँ यसलाई हामीले डिल गर्न सिक्छौँ। सो के भयो, ऊ आफै एज अ पर्सन चाहिँ ऊ के थियो, आगोबाट निकालेको अगुल्टो थियो, तर उसले लगाइरहेको वस्त्र चाहिँ फोहोरी थियो, मैला थियो। अनि त्यो मैला हुँदाखेरि शैतानले चाहिँ आगोबाट निकालेको अगुल्टोलाई पनि च्यालेन्ज गर्दो रहेछ। तपाईँले आफ्नो लाइफलाई अलग गर्नु भएको नि प्रभुको लागि, तपाईँले आफ्नो लाइफलाई सेन्टिफाई गर्नुभएको प्रभुको लागि, बट स्टिल तपाईँको वस्त्र फोहोरी हुन सक्छ। हाम्रो सानो सानो लापरवाही, कति बेला मैला हुन्छ लुगा, सफा लुगाहरू, सानो सानो लापरवाही, भित्र त तपाईँ नुहाएर सफा छ नि, पर्फ्युम लगाएर एकदम सफा छ, तपाईँ एकदमै सफा छ साँच्चै नै, तर के भयो, सानो सानो तपाईँ कहाँ गएर बस्दैछ है। सो तपाईँको ट्रिभियाहरू, कोही बेला ट्रिभिया भन्छ नि, हामी त्यतिकै हाम्रो टाइमलाई किल गर्छौँ है, त्यतिकै हामी प्रभुको कुराहरूलाई स्किप गर्छौँ। हो त्यो कुराले चाहिँ हाम्रो वस्त्रहरूलाई के हुन्छ, फोहोर बनाउँछ। तर त्यो ट्रिभिया हाम्रो समयलाई त्यतिकै फाल्ने कुरा चाहिँ केले जन्माउँदो रहेछ फेरि, पक्षपातले जन्माउँछ। किनभने म चाहिँ अब फलानु कसैलाई चाहिँ यति साह्रो म माया गर्छु कि म उसको लागि चाहिँ प्रभुको समय काटेर पनि उसलाई दिन्छु। नगर्नुहोस् कसैले पनि त्यस्तो, डोन्ट डु द्याट। किन परमेश्वरमा पक्षपात छैन, परमेश्वरले नै हामीलाई सम्पूर्ण समय नै हामीलाई दिनुभएको छ। मलाई नै आज प्रभु मेरो दिनभरिको समय प्रभु मसँग बिताउनलाई तयारी हुनुहुन्छ, इज रेडी। किन उहाँको नाम नै के हो, इमानुएल हो। पवित्र आत्माको नाम नै के हो, प्याराक्लेटस हो। सँगै रहनुहुने।
तर अब के भयो प्यारोक्लेटससँग चाहिँ हामी जिउनै जान्दैनौँ बिहा गर्यो पति र पत्नी तर अब पति चाहिँ कुनै कोसँग बात मारिरहन्छ आफ्नो पत्नीसँग चाहिँ टाइम नै छैन कस्तो फिल गर्छ त्यति बेला त्यस्तै नै इट इज द सेम थिङ पवित्र आत्माले पनि त्यस्तै फिल गर्नुहुन्छ त हामी त के गर्छौँ अब प्रभुले चाहिँ सम्पूर्ण समय हामीलाई दिन चाहनुहुन्छ प्रभुको सम्पूर्ण टाइम है प्रभुले केही पनि बाँकी राख्नु भएन आफैसँग परमेश्वरसँग बराबर हुने हक त्यो महिमा गौरव सबै कुरालाई उहाँले के गर्नुभयो सरेन्डर गरेर आउनु भएको म एकजनाको लागि सबै कुरालाई अनि उहाँ चाहिँ मानिसको रूप लिइकन क्रुसको समय मृत्युसम्म पनि उहाँ विश्वासयोग्य हुनुभएको हो तर म चाहिँ प्रभुको कुरालाई लापरवाही गर्छु अब यौसुको यस्तो आगोबाट निकालेको अगुल्टोको पनि अब आगोबाट निकालेको अगुल्टोको पनि वस्त्र चाहिँ फेरि मैला थिएछ अनि शैतान त्यहाँ दोष लगाउन आइहाल्यो सो हामी यो नसम्झौँ कि मलाई चाहिँ शैतानले दोष लगाउने केही पनि ठाउँ छैन हाम्रो सानो सानो कुरा पनि त्यसले हेरिरहेको छ त्यसलाई थाहा छ कि परमेश्वरले हाम्रो केसको पनि गन्ती गर्नुहुन्छ त्यसलाई थाहा छ याद राख्नुहोस् है प्रभुले नि यदि मेरो केसको गन्ती गर्नुहुन्छ भने मेरो समयको पनि गन्ती गर्नुहुन्छ केसको गन्ती राख्ने परमेश्वरले चाहिँ के समयको गन्ती गर्नुहुन्न र हजुर तपाईँले मोबाइलमा फोन बात मार्नुहोस् न तपाईँ कति सेकेन्डसम्म बात मार्नुभयो त्यो पनि रेकर्डेड हुन्छ कुनै दिन तपाईँ मुद्दा लड्नु पर्यो र तपाईँ बात मारेको छैन भने त्यो कम्पनीले के गर्छ तपाईँलाई डल्लै देखाइदिन्छ तिमी यो दिन यो मान्छेसँग यति सेकेन्ड बात मार्यो चुप हुन्छ त्यो देखाइदियो भने हामी होइन के होइन भन्नु सक्दैनौ त्यहाँदेखि पनि अझै भन्छ होला म त त्योभन्दा म होइन त्यो अर्को कसैले चलाएको फोन तपाईँले भन्नु सक्छ उनीहरूले नि त्यो भोइसलाई पनि निकालिदिनु सक्छ उनीहरूकोमा त्यो टेक्नोलोजी छ त्यो भोइसलाई पनि निकालेर तिमी नै बात मारेको हो भनिकन संसारमा त यस्तो टेक्नोलोजी छ भने परमेश्वरकोमा त झन् कस्तो छ परमेश्वरले टेक्नोलोजी चलाउनु हुन उहाँ त सर्वव्यापी हुनुहुन्छ परमेश्वरलाई मन नपर्ने कुरामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एबोमिनेसन चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ जब पनि हामी कुनै निर्दोषलाई दोषी ठहराउँछौँ या दोषीलाई चाहिँ हामी निर्दोष ठहराउँछौँ हामी सम्भव जस्टिफाई गरिदिन्छौँ हाम्रो आफ्नै गल्तीहरूलाई पनि नि हाम्रो रङ जस्टिफिकेसन्सहरू आउँछ नि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी बाहिरबाट अघि मैले भन्दै थिएँ नि स्टिकर टालेको जस्तो मात्रै हो माटोको भाँडामा चाँदीको जलप लाग्छ मात्रै त्यो चाहिँ बाइबलले के भनेको छ आडम्बरी कुराहरू भनेको छ रङ जस्टिफिकेसन आडम्बरी कुरा भनेको चाहिँ तपाईँ आफ्नैमा चाहिँ तपाईँकोमा अहिले यो वचन सिक्दैछ नि तर मेरो यस्तो हो भनेर हामी आफैलाई जस्टिफाई गर्छौँ परमेश्वरको वचनभन्दा माथि आफैलाई राख्ने कोसिस गर्छौँ स्टिकर टालेको त्यो चाहिँ आडम्बरी कुरा चाहिँ हिजोपदेशमा पढौँ न हामी पढौँ है कहाँ लेखेको रहेछ त्यहाँ के भने 26को 23 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ आडम्बरी वचनले दुष्ट हृदय ढाक्नु माटोको भाँडामा चाँदीको जलप लाए जस्तै हो आडम्बरी कुराले व्यर्थको कुराले यद्यपि संसारको स्ट्यान्डर्ड अनुसार चाहिँ त्यो आडम्बरी छैन संसारको स्ट्यान्डर्डले चाहिँ के छ त्यो एकदमै सही छ तर परमेश्वरको अगाडि चाहिँ त्यो आडम्बरी कुरा मात्रै हो आफ्नै मनलाई बहकाउने कुराहरू मात्रै हो अन्त जबसम्म चाहिँ हामीले हाम्रो जीवनलाई चाहिँ यस्तो आडम्बरी कुराहरूले ढापिरहन्छौँ के हुन्छ भने चाहिँ त्यो स्टिकर्सहरू मात्रै टालिँदै गरेको हुन्छ हाम्रो लाइफमा चाँदीको जलप भनेको चाहिँ नि पानी चढाउनु भन्छ नि कोटिङ गोल्ड पेन्ट लगाएको जस्तो मात्रै हो यसै हुनु चाहिँ भित्र त फुट्ने भाँडा हो माटोको भाँडा हो तर तपाईँले सिल्भर पेन्ट लगाइदिइरहेको छ यसो हेर्दाखेरि चाँदी रङको सो हामी के भन्छ त्यो गोल्डन भाँडा देऊ न त्यो चाँदीको रङको भाँडा देऊ न सो रङको मात्रै त्यहाँ चर्चा छ रङले गर्दाखेरि मात्रै हो र त्यो चाहिँ आडम्बरी कुराहरूले आफ्नो मनमा भर्नु द्याट इज एन एबोमिनेसन त्यो चाहिँ परमेश्वरको अगाडि घृणित कुरा हो घृणित कुरा अघि मैले तपाईँलाई भन्दै थिएँ कि दोस्रो कोरिन्थी 4 अध्यायमा के भनेको छ भने जब हाम्रो जीवनबाट बाहिरी मनुष्यत्व नाश हुन्छ
बाहिरी मनुष्यत्व नाश हुन्छ त्यहाँदेखि मात्रै हामी भित्र नि अनन्तको बोझ सुरु हुन्छ। जबसम्म हाम्रो बाहिरी मनुष्यत्व छ नि तबसम्म चाहिँ अनन्तको बोझ हुँदै हुँदैन। 4 अध्यायको 16 पददेखि हेर्नुहोस् यहाँ के भनेर लेखेको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 16 पद, त्यसलाई इङ्ग्लिसमा पनि हेर्नु पर्यो के भनेर लेखेको रहेछ। तपाईँले खोल्नुहोस् मसँग। दोस्रो कोरिन्थी 4 अध्यायको 16, 17, 18 हामी पढौँ। के भनेर लेखेको छ इङ्ग्लिसमा पढ्छु। सो वी डु नट लुज हार्ट दो आवर आउटर सेल्फ इज वेस्टिङ अवे आवर इनर सेल्फ इज बिङ रिन्युड डे बाई डे। जब हाम्रो बाहिरी मनुष्यत्व चाहिँ नाश हुँदै जान्छ त्यति बेला मात्रै हाम्रो भित्री मनुष्यत्व चाहिँ के हुन्छ यहाँ हुँदै गरेको हुन्छ। आउटर सेल्फ भनेको चाहिँ नि अब त्यो चाहिँ हामी बाहिरको देखावटीपना, बाहिरको मनुष्यत्व, बाहिरको संसार कस्मिक लले काम गर्ने ठाउँ एरिया, जब त्यो एरिया चाहिँ नाश हुँदै गएको हुन्छ त्यति बेला मात्रै भित्री मनुष्यत्व चाहिँ नयाँ हुन्छ। अब आउटर लेयरमा चाहिँ के छ भन्नुहोस् त, पक्षपात छ हामीमा छ। तर यो यस्तो नि त, यसो के भयो अहिले हामी वचन सुन्दा चाहिँ माइन्डले अलरेडी एउटा जस्टिफिकेसन दिँदै गरेको हुन्छ हाम्रो रङ कुरालाई, जसको पनि मेरो पनि त्यही हो। अहिले मैले सिकाउँदैछु नि, मैले तपाईँलाई भन्दै सधैँ भन्छु म पर्फेक्ट भएर सिकाएको होइन, पवित्र आत्माले मेरो मुखलाई चलाउनु मात्रै भएको हो। तर यो शिक्षाद्वारा म पनि अगाडि बढ्ने कोसिस गरिरहेको छु दिन प्रतिदिन। मैले गरेको रङ कुरालाई चाहिँ नि मेरो फ्लेसले चाहिँ के गरिदिन्छ, जस्टिफाई गरिदिइहाल्छ। सही हो मेरो चाहिँ भनेकन। अनि त्यो भइन्जेलसम्म चाहिँ हाम्रो आउटर सेल्फ के भएको छैन, नाश भएको छैन। तर जुन दिनदेखि नि हाम्रो यो माइन्ड अफ फ्लेस छ, माइन्ड अफ फ्लेसले चाहिँ त्यसलाई जस्टिफाई गर्नु सक्दैन नि, त्यहाँ चाहिँ कायलता आउँछ नि, हो त्यो चाहिँ नाश हुन थाल्छ नि, त्यति बेलादेखि मात्रै हाम्रो भित्री मनुष्यत्व चाहिँ नयाँ हुन्छ। आज अहिले वचन प्रचार गर्नु दिँदाखेरि म त यहाँ अहिले फाड्दैछु नि, भन्दैछु नि है जोडले, तर यो कुरालाई मैले आफ्नै जीवनमा जिउनु चाहिँ अर्कै कुरा हो। यो वचनले यदि मेरो जीवनमा कायलता आएको छैन भने चाहिँ मैले ढोङ्गी मात्रै गर्दैछु, म ढोङ गर्दैछु। र यो वचनको कायलता चाहिँ हाम्रो जीवनमा आउनुपर्छ। हाम्रो बाहिरी मनुष्यत्व चाहिँ के हुन्छ अरे, नाश हुन्छ अरे, तर भित्री चाहिँ के हुन्छ, एभ्री डे रिन्यू हुन्छ अरे, हरेक दिन नयाँ बनिन्छ। रिन्यू भनेको छ, न्यू भनेको छैन, रिन्युड। आज नयाँ भयो भोलि फेरि नयाँ। सो रिन्यू भनेको चाहिँ, रिन्यू भन्ने शब्दलाई तपाईँले हेर्नु भयो भने चाहिँ इङ्ग्लिस रिन्यू भन्ने चाहिँ के कुरामा हुन्छ रिन्यू होइन। संसारमा चाहिँ के कुरामा रिन्यू हुन्छ, हाम्रो लाइसेन्स रिन्यू गर्नुपर्ने हुन्छ होइन, हाम्रो पोलिसी पेपर्सहरू रिन्यू हुन्छ। तपाईँको बिजनेसको लाइसेन्स हो भने त्यसलाई रिन्यू, तपाईँको ड्राइभर्स लाइसेन्स हो भने त्यसलाई रिन्यू गर्छ। भन्नु मतलब के छ, त्यो एक्सपायर पनि हुँदो रहेछ नि त, त्यसको एउटा मियाद रहेछ, त्यसको एउटा के रहेछ, टाइमलाइन रहेछ। सो न्यू हुनु भनेको चाहिँ एकपल्टको एक्सपिरियन्स हो, रिन्यू हुनु भनेको चाहिँ एभ्री डेको हो, हरेक दिनको। त्यसले गर्दाखेरि यहाँ चाहिँ रिन्यू भन्ने शब्दलाई चलाएको छ। हरेक दिन नयाँ बनिनुपर्छ, हरेक दिन नयाँ करुणा छ, हरेक दिन नयाँ इन्साफ छ। अनि हरेक दिन हाम्रो बाहिरी मनुष्यत्व नाश पनि हुनुपर्छ। अस्ति म नाश भएको त्यो ठाउँमा होइन, फेरि आज पनि हुनुपर्छ, फेरि भोलि पनि हुनुपर्छ। जबसम्म चाहिँ त्यो बाहिरी मनुष्यत्व चाहिँ कम्प्लिटली डेड हुँदैन है। तिमीले अब आत्माद्वारा चाहिँ शरीरको कामलाई चाहिँ के बनाऊ, निर्मूल बनाऊ। सो त्यो ठाउँमा जबसम्म हामी पुग्दैनौँ जहाँ चाहिँ शरीरको कुरा चाहिँ निर्मूल छ। कोही बेला हाम्रो एउटा यस्तो सिजन चल्छ, हामीलाई पुरा एउटा स्पिरिचुअलिटीको एउटा फेजमा हामी हुन्छौँ। अनि त्यति बेला पुरा भन्दाखेरि पनि हाम्रो भाषाहरू पनि एकदम साहित्यिक हुँदै गरेको हुन्छ राम्रोसँगले। फेरि कोही बेला के हुन्छ, कहाँ हराउँछ त्यो। त्यहाँदेखि त हामी यस्तो झगडा पर्ने रिसाइरहेको है, निधार खुम्चाइरहेको, के भयो अब खालि सिजनल मात्रै भयो। अन्त प्रभुले भन्नुभएको छ तेरो प्रेम चाहिँ कस्तो छ, बिहानको कुहिरो जस्तै छ। कोही बेला के छ, अहिले हाम्रो ग्लासभरि कुहिरो लागिरहेको छ है,
यो कुहिरोले के देख्दैछ बाहिरको संसार नै छैन जस्तो देखिरहेको छ। तर अहिले एकछिनतिर छङ्गै हुन्छ नि हामी के हुन्छ रमिरहन थाल्छ त्यहीँबाट है। त्यस्तै भइरहेको भने प्रभुले एउटा तेरो प्रेम चाहिँ कस्तो छ, त्यो बिहानको कुहिरो जस्तो मात्रै छ। किनभने रिन्युअल चाहिँ एभ्री डेको प्रक्रिया हो, हरेक दिनको प्रक्रिया हो। के कुराले चाहिँ हामीलाई रिन्यू हुनु दिँदैन भन्दाखेरि चाहिँ नि अधर्मको शक्तिले काम गर्दैछ हाम्रो जीवनमा। अधर्मको शक्तिलाई चाहिँ हामीले सही सम्झिरहेको छौँ, जस्तो कि एउटा पक्षपात हो। पक्षपातलाई चाहिँ हामीले सही सम्झिरहेका छौँ। हामीले सही सम्झिरहेको कारणले गर्दाखेरि के भयो, त्यो पक्षपातको शक्तिले हाम्रो जीवनमा काम गर्दै गरेको हुन्छ। त्यो हाम्रो जीवनमा क्रियाशील हुन्छ, एक्टिभ छ, एक्टिभ। तर जब हामी त्यसलाई हाम्रो जीवनबाट आत्माद्वारा चाहिँ शरीरको कार्यलाई हामी निर्मूल गर्छौँ, त्यहाँदेखि चाहिँ के हुन्छ, हामी भित्र त्यो प्रोसेस जुन चाहिँ छ त्यो चाहिँ स्थापित हुन्छ, सधैँको लागि एउटा ठाउँमा स्थापित हुन्छ। त्यही कुराहरूलाई जितेको विश्वासको नायकहरूले, त्यही कुरामा उनीहरू विजय भएको, उनीहरू त्यसलाई जित्यो अनि उनीहरू विजय भयो। यहाँ भन्ने छ हाम्रो बाहिर मनुष्यत्व चाहिँ नाश हुँदै जान्छ तर भित्रको चाहिँ नयाँ हुन्छ। भर्स 17 मा हेर्नुहोस्, फर दिस लाइट मोमेन्टरी एफ्लिक्सन इज प्रिपेरिङ अस फर एन इटर्नल वेट अफ ग्लोरी बियोन्ड अल कम्पेरिजन भन्ने छ। यहाँ के भन्ने छ, यो एकैछिनको कष्टले चाहिँ हामीलाई अनन्तको बोझको लागि के गर्दैछ, प्रिपेयर गर्दैछ। इटर्नल वेट अफ ग्लोरी। सो याद राख्नुहोस् है, ग्लोरीको चाहिँ वेट चाहिँ, ग्लोरी चाहिँ बादल होइन है, भेरी वेट, एकदमै गरुङ छ, यति साह्रो गरुङ हुन्छ महिमा। त्यसले गर्दाखेरि जब महिमा आउँछ नि एउटा मान्छेको जीवनमा, त्यो महिमाले थिचिदिन्छ हाम्रो शरीरलाई चाहिँ, शरीरलाई त थिचेर निचोरिदिन्छ हामीलाई। महिमा चाहिँ यति साह्रो गरौँ हुन्छ। अन्त जब त्यो महिमाको बोझ हामी माथि आउँछ नि, त्यहाँदेखि चाहिँ हामी चिच्याउँछौँ, हामी रुन्छौँ, हामी काल्लिन्छौँ कोही कोही बेला। किन भन्नुहोस् त, तपाईँले त्यो महिमालाई देखिराख्नु भएको छ, त्यो महिमाले तपाईँलाई थिचिरहेको छ। त्यो महिमाले तपाईँलाई मार्दैन, तर त्यो महिमाले चाहिँ तपाईँलाई स्ट्रेन्थ दिन्छ। तर कति बेला त्यो स्ट्रेन्थ आउँदो रहेछ भन्दाखेरि चाहिँ जब हाम्रो बाहिरी मनुष्यत्व चाहिँ नाश हुन्छ, त्यहाँदेखि मात्रै हामीले परमेश्वरको महिमालाई झेल्न सक्नुहुन्छ। सो नहोस् भनेर चाहिँ शैतानले चाहिँ त्यो महिमा नहोस् भनेर चाहिँ अलमलाउने कुरा ल्याएको गर्छ। यति साह्रो सोच्ने फुर्सद पनि आउँदैन, एउटाको बादमा अर्को, अर्कोको बादमा अर्को, अर्कोको बादमा अर्को, अर्कोको बादमा। त कति बेलासम्म चाहिँ शैतानले ल्याउन सक्छ त्यो मान्छेको जीवनमा भन्दाखेरि चाहिँ जबसम्म बाहिरी मनुष्यत्वमा बसिरहेको छ। अघि मैले भने नि, माटोको भाँडामा के लगाइदिन्छ त्यसले, चाँदीको जलप लगाएको छ। यो गोल्डन रहेछ, यो झन् गोल्डन रहेछ, यो महा गोल्डन रहेछ है। 18, 22, 24 क्यारेट्स के हुन्छ, बढ्दै जाँदैछ। सो के भयो, त्यसको लेभल बढ्यो नि हाम्रो लाइफमा। अन्त हामी त्यो क्यारेट, आहा मेरो जीवनमा यत्रो सुन आयो, यो पनि आयो, यो पनि आयो, यो पनि आयो। तर भित्री मनुष्यत्व चाहिँ के हुँदैछ, नाश हुँदैछ। तर जब हाम्रो बाहिर चाहिँ वेस्ट हुन दिन्छौँ नि, परमेश्वरको त्यो इटर्नल ग्लोरीको लागि चाहिँ हामी बाहिरी मनुष्यत्वलाई केही जस्तो पनि ठान्दैनौँ नि, त्यसले चाहिँ के गर्छ, हामी भित्र अनन्तको बोझलाई, हामी कसैको फेभरलाई विन गर्ने कोसिस गर्दैनौँ, कसैसँग हामी पक्षपातको व्यवहार हुँदैन, हामी सबैजनासँग एउटै व्यवहार गर्छौँ। प्रभुको कुरालाई लिकन हामी होसियारी हुन्छौँ, प्रभुको समयलाई लिकन हामी होसियारी हुन्छौँ, हामी लापरवाही गर्दैनौँ, हामी बहाना गर्दैनौँ। यो सबै कुराहरूलाई चाहिँ हामीले के गर्छौँ, पन्साइदिन्छौँ, हामी पन्साउँछौँ। नत्र भने नि हाम्रोमा हजारवटा कुरा छ, हाम्रोमा हजारवटा कुरा छ। मैले अघि तपाईँलाई भने हाम्रो इन्स्टिट्युसनल टाइमलाई हामी चेन्ज गर्न सक्दैन नि। अहिले इजिकल भर्खर गयो, ऊ स्कुल जानुपर्ने घडी हेऱ्यो, उसले टक्कै गयो, बुझिहाल्यो अब स्कुल जाने टाइम। तर बिहान यहाँ आउने टाइममा हामी त्यो हुँदैन। किन भन्नुहोस् त, त्यो चाहिँ इन्स्टिट्युसनल छैन नि त, इन्स्टिट्युसनलाइज गर्दैछ छैन। तर स्वर्गले चाहिँ नि हामीले हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। कोही कोही बेला हामी यहाँ बसेर गीत गाएर मान्छे पर्खिँदा हुन्छ, त्यो गीत चाहिँ प्रभुलाई आराधना नगरेर लु अब फलाना एन्जेलसम्म गीत गाउँदै गरौँ न त है, उसको लागि पो गीत गाइदिएको थियो चाहिँ है। नाम त प्रभुकै गर्दैछौँ, तर के गर्दैछौँ, गीत चाहिँ हामीले अर्कोलाई गाउँदैछौँ। कति साह्रो हाम्रो व्यवहार, लु त्यो चाहिँ प्रभुको दृष्टिकोणबाट हेर्नुहोस् त कस्तो भएर चाहिँ जान्छ होला। त्यो चाहिँ स्ट्रेन्ज फायर भएर जाँदैन, अनौठो धूप भएर जान्छ नि, अनौठो धूप भएर जान्छ। त्यस कारणले गर्दाखेरि वचनले चाहिँ भन्दैछ
यो लाइट अब प्रभुको समयमा आउनु यो सबै कुराको लागि आउँदाखेरि चाहिँ हामीलाई के हुन्छ, कष्ट हुन्छ नि। तर बाइबलले चाहिँ के भन्दैछ, किनभने हाम्रो छिनभरको हलुका कष्ट, अब त्यो कष्ट हुँदैन भनेको छैन, तर के भने त्यो कष्टलाई नाम दिएको रहेछ। तर के भनेको रहेछ, हलुका कष्ट, छिनभरको हलुका कष्ट, छिनभरको हलुका कष्ट। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। कोही कोही बेला नि हामी यहाँ प्रार्थनामा बस्छौँ नि, निन्द्राले कस्तो चाप्छ है, सट्टै प्रार्थना सक्नुहोस् त, सँगै भएर गफ हुन्छ, फेरि 2 घन्टा गफ हुन्छ। अघि प्रार्थनामा बस्दाखेरि चाहिँ के भएको थियो, आमा साह्रो परेर यत्तिकै झुलेर नझुलेको जस्तै गरेर हो गरिरहेको हुन्छ। तर फेरि त्यो सक्ने बित्तिकै के भयो, सुपर फ्रेस भयो। हामीले बुझ्नै सकेको छैनौँ त्यो भाइ किन हुँदैछ हाम्रो लाइफमा, किनभने हामीले त्यसलाई चाहिँ ठुलो कष्ट सम्झिरहेको छौँ। तर यहाँ पौलले चाहिँ भन्दैछ खासमा चाहिँ त्यो हलुका कष्ट मात्रै हो। है त्यति बेला चाहिँ मेरो निन्द्रा पुगेको छैन, मेरो पुरा बुझ्दैछ। तर त्यहाँदेखि अरू कुरा आओस् त है, हामी कस्तो छौँ, हाम्रो ढकहरू हेर्नुहोस् न लाइफको। मेरो कुरा गरेको मैले, तपाईँहरूको पनि कुरा गरेको। यो प्रब्लम मेरोमा पनि छ है, त्यो प्रब्लम अरूमा पनि छ है। यहाँ भन्दा त्यो छिनभरको हल्का कष्टले हाम्रो निम्ति झन व्रत गरेर महिमाको अनन्त बोझ उत्पन्न गरिदिन्छ। हामी देखिने कुरालाई होइन, तर नदेखिने कुरालाई हेर्दै रहन्छौँ। किनभने देखिने कुराहरू चाहिँ के छ, लौकिक मात्रै हुन्, तर नदेखिने कुरा चाहिँ अनन्त छ। सो जबसम्म एउटा मान्छेको बाहिरी मनुष्यता नाश हुँदैन नि, उसले देखिने कुरालाई मात्रै देख्छ, ऊ देखिने कुरालाई मात्रै हेरिरहन्छ, त्योभन्दा बेसी केही पनि हेर्दैन। तपाईँले आज मूल्य चुकाउनु भएको छ। सुन्नुहोस्, एउटा सर्टन ठाउँमा पुगेर नि कतिजना मान्छे हरेस खान्छ, मैले बिच्चामा तिरेछु त्यो मूल्य, बिच्चामा मैले गरेछु, किन उसलाई संसार नै ठुलो लाग्छ। त्यो फेज आउँछ, अन्तर त पहरदारले भन्छ त्यो आउँदैछ है, त्यो टाइम होसियार है, यो ग्राउन्ड आउँदैछ। तपाईँले पिलग्रिम्स प्रोग्रेसलाई हामीले हेर्दै थियौँ नि, एउटा यस्तो एन्चान्टिङ ग्राउन्ड आउँछ जहाँ चाहिँ त्यो मान्छेलाई के लाग्छ, निन्द्रै मात्रै लाग्छ। त्यो निन्द्रा भनेको चाहिँ नि त्यो शारीरिक निन्द्राको कुरा गरेको होइन, तर आत्मिकी कुराहरूप्रति उसले आफ्नो आँखा बन्द गर्न चाहन्छ। त्यो एन्चान्टिङ ग्राउन्ड भन्छ त्यसलाई चाहिँ। तपाईँलाई एन्चान्ट गर्छ त्यो ग्राउन्डले चाहिँ, तपाईँलाई भुल भुलैयामा लगिदिन्छ, तपाईँले लिएको निर्णयहरूमा पनि तपाईँलाई अल्मलाइदिन्छ। यदि त्यो ग्राउन्डमा नि तपाईँ विश्वासयोग्य भएर एउटा कदमको अगाडि अर्को कदम राख्नु भएन भने नि तपाईँ त्यही एन्चान्टिङ ग्राउन्डमा फस्नुहुन्छ, तपाईँ त्यो भुल भुलैयामै फस्नुहुन्छ। सो हाम्रो जीवनको यात्रामा चाहिँ के छ भने नि यस्तो विभिन्न किसिमको छ, विभिन्न किसिमको, कोही अगाडि छ, कोही पछाडि छ, कोही निकै अगाडि छ, कसैले सुरु पनि गरेको छैन। त हामी विभिन्न किसिमको नीतिहरूलाई देख्छौँ, विभिन्न किसिमको रणनीतिहरूलाई देख्छौँ हामी, जहाँ चाहिँ एउटा मान्छे एउटा महिमामा जिउँदैछ, अर्को मान्छे। तर वास्तवमा हामी जति प्रभुसँग हिँड्दै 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 जान्छौँ त्यति नै संसारदेखि चाहिँ हामी अलग पनि हुन्छ, सायद हामी लोन्ली पनि हुन्छ होला। अनि त्यो लोन्लीनेसलाई उसले अर्कै डेफिनेसन दिन्छ, त्यो एक्लोपनालाई नि उसले अर्कै डेफिनेसन दिन्छ। अनि त्यो डेफिनेसनले गर्दाखेरि चाहिँ के हुन्छ, थुप्रोजना मान्छेहरू उसको डेफिनेसनले गर्दाखेरि रङ ठाउँमा बस्छ। हनोक चाहिँ नि किन शक्तिशाली थियो भन्नुहोस् त, किन हनोक प्रभुसँग एक्लै हिँडेको। कस्तो भयो होला 300 वर्षसम्म हिँड्दाखेरि। हामी हनोकको पछाडिको ग्लोरी पो देख्छौँ त, राजाहरूलाई उसले टिचिङ दिएको, ऊ आफै एउटा एम्परर भएको हामी देख्छौँ उसको इतिहासलाई पढ्दै गर्दाखेरि। तर त्यो हिँडाइको चाहिँ हामीलाई थाहा छैन प्रभुसँग चाहिँ कसरी हिँड्यो भन्ने कुरालाई, कति चाहिँ लोन्ली भएको थियो होला। अनि यहाँ वचनले भन्दैछ कि किनभने हाम्रो छिनभरको हल्का कष्टले हाम्रो निम्ति झन व्रत गरेर महिमाको अनन्त बोझ उत्पन्न गरिदिन्छ। छिनभरको मात्रै हो वास्तवमा, त्यो हलुका कष्ट मात्रै हो, तर हामीले चाहिँ त्यसलाई के सम्झ्यौँ, त्यसलाई चाहिँ भयङ्कर कष्टदायी सम्झ्यौँ, यति साह्रो हामीलाई कष्ट दिएको जस्तो सम्झ्यौँ। तर त्यो कष्टले चाहिँ हाम्रो जीवनमा के उत्पन्न गर्दो रहेछ, अनन्तको बोझलाई हो। त्यही कष्टको ठाउँमा चाहिँ हामी फेल हुन्छौँ, ल्यायो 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 ल्यायो, लास्टमा पुग्ने मुखमा पुगिसकेर चाहिँ अड्क्यो, मुखमा पुगेर चाहिँ अड्क्यो। किनभने त्यहाँ चाहिँ उसलाई भयङ्कर कष्ट लाग्यो,
हो शरीरको हिसाबले त भयङ्कर नै कष्ट जस्तो देखिन्छ होला, तर परमेश्वरले हेर्नु हुँदाखेरि चाहिँ त्यो कुरा चाहिँ हल्का कष्ट मात्रै रहेछ। प्रभु यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो, दौडलाई सुरु गर्नुभयो अनि दौडलाई सिद्ध्याउनु भयो। अन्त उपदेशकले के भन्छ, कुनै कामको सुरु भन्दाखेरि चाहिँ त्यो कामको के हो, महान चाहिँ अन्त चाहिँ महान हो। सुरु गर्नु त सजिलो छ नि, हामी भन्छौँ नि प्रभु म गर्छु, मेरो प्यासन छ, फर्स्ट लभ छ, फ्रेस छ सबै कुरा, तर अब यात्रामा जाँदै गर्दा उड्छ नि सुरुमा त है, दगुर्नुसम्म पनि ठिकै छ, अब हिँड्नुपर्ने फेज हुँदाखेरि चाहिँ कतिजना चाहिँ के हुन्छ, त्यहाँदेखि चाहिँ ब्याकआउट गर्छ। किन अघि त म उडिरहेको थिएँ, अघि त म दगुर्दै थिएँ, तर सबैभन्दा बेस्ट स्टेट चाहिँ कति बेला हो हाम्रो लाइफको भन्दाखेरि नि, जब हामी उड्नेदेखि हिँड्ने ठाउँमा आइपुगेको हुन्छौँ, त्यो चाहिँ सबैभन्दाखेरि बेस्ट स्टेट रहेछ। त्यो चाहिँ बुझ्नुपर्छ, अब मेरो यात्रा सकिनु आँटेको, अब मेरो दौड सकिनु आँटेको। त्यो रेसलाई दौडिँदै गर्दाखेरि त्यो रेस रनरलाई के हुन्छ, त्यो फाइनल ल्याप चाहिँ सबैभन्दाखेरि डिफिकल्ट ल्याप उसको लागि, किन यति साह्रो बेसी गलिसकेको छ, प्लस उसलाई पछाडिबाट अरूहरूले पनि खेदेको छ, फर्स्ट हुनेलाई, सेकेन्ड थर्ड फोर्थ हुनेले खेदेको छ, उनीहरूले जित्नै पाउनु हुँदैन। अनि त्यति बेला चाहिँ उसले लास्ट ल्यापमा चाहिँ के गर्छ, उसको भएको सम्पूर्ण बललाई चाहिँ उसले दिन्छ। कतिजना त उडेर जान्छ लास्टमा फिनिसिङ लाइनमा, किनभने 1 इन्चले गर्दा पनि रेस हार्न सक्छ। त्यो नहोस् भने चाहिँ उसले लास्टमा शरीर नै फाँकेर पनि उसले त्यो रेड लाइनलाई क्रस गर्ने कोसिस गर्छ। त्यस्तै प्रकारले हामी पनि बढ्दै गरेको हुन्छौँ, तर जब हाम्रो जीवनमा पक्षपात भन्ने कुरालाई राख्छौँ नि, यसले चाहिँ पुरा डिस्टर्ब गर्दो रहेछ हामीलाई एकदम हाम्रो स्पिरिचुअल लाइफमा नि हामीलाई बढ्नु दिँदैन, अड्किरहन्छ। त्यो चाहिँ अब ठेस लाग्ने ठाउँको भनेको छ नि बाइबलमा। बालमले चाहिँ एउटा के सिकायो बालकलाई, इजरायलीहरूको बिचमा ठेस लाग्ने एउटा स्टोन, स्टम्बलिङ स्टोन राख्न सिकायो। अब प्रभु यीशु ख्रीष्टलाई कुनै ढुङ्गालाई पनि भनेको छ, तर यो चाहिँ कुनै ढुङ्गाको कुरा गरेको होइन, यो चाहिँ अल्मलिने कुरा। दौडमा पुग्नु आँटेको थियो, फाइनल ल्यापमा पुगेको थियो, अब के भयो, ऊ लडी पठायो, चिप्ली पठायो। फाइनल ल्यापमा पुग्दाखेरि अब रेड लाइनलाई क्रस पुग्नु आँट्दाखेरि चाहिँ लड्यो भने त अर्कोले त्यस्तै जित्छ नि त। कतिजना चाहिँ त्यस्तो फेजमा पनि लड्छ, जीवनमा एउटा निर्णयलाई लिएर उभिएको हुन्छ, अनि मर्ने बेलामा उसले एउटा यस्तो स्टेटमेन्ट दिइराखेर मरिदिन्छ, जुन चाहिँ स्टेटमेन्टले गर्दाखेरि चाहिँ के भयो, अब अर्को मान्छे चाहिँ त्यो दौडी नै डराउँछ। हेर्नुहोस् है, त्यस्तो पनि भएको छ थुप्रोजना, किनभने नि उसले अन्तसम्म थाम्नु सकेन। त्यसको मतलब ऊ स्वर्ग राज्यमा पुगेन, अनन्तको राज्यमा पुगेन होइन, तर उसको एउटा भनाइले गर्दाखेरि चाहिँ उसले अगाडि गरेको थुप्रो कामहरूमा चाहिँ नि के भयो, अब पानी फेरेको जस्तै भयो। त्यो अन्त त बाहिर भनेको छ, अन्तसम्म स्थिर रहनेले के पाउँछ, उद्धार पाउँदैछ भनेको छ। स्थिरता चाहिँ नि 1 वर्षको कुरा होइन, 2 वर्षको कुरा होइन, 10 वर्षको कुरा होइन, कहिलेसम्म हो, अन्तसम्म, टिल द लास्ट डे अफ आवर लाइफ, हाम्रो जीवनको अन्तिम दिनसम्मको विश्वास योग्यतालाई चाहिँ प्रभुले हेर्नुहुन्छ। अन्तिम दिनसम्मको हो त्यो विश्वास योग्यता यदि हाम्रो जीवनमा आउनु हो भने चाहिँ हाम्रो जीवनबाट हामीले पापलाई, शरीरमा कष्ट भोगेको सिक्न पर्छ। किनभने बाइबलमा भनेको छ, जसले चाहिँ दोस्रोको पहिलो पत्र 4 अध्यायको 2 पदले भन्छ कि जसले शरीरमा कष्ट भोगेको छ त्यो मान्छेले पाप गर्न छोडेको हुन्छ। कष्ट चाहिँ कहाँ आउँदैछ, जब हामीले अधर्मलाई साथ दिँदैनौँ। के अधर्मले चाहिँ के लिएर आउँछ, पापलाई लिएर आउँछ। अधर्मले चाहिँ पापलाई बलियो बनाउँछ। कष्ट चाहिँ के हो भन्नुहोस् त, अधर्म नगर्नु। कष्ट भोग्नु भनेको चाहिँ यत्रो ठुलो एक बोरा सिमेन्ट बोकेर जता जाँदाखेरि पनि त्यो सिमेन्टको भारी बोकेर हिँड्नु भनेको होइन। कष्ट भोग्नु भनेको चाहिँ नि अधर्मलाई चाहिँ अलिकति पनि मौका नदिनु। अधर्म जस्तो कि हामीले सानो मौका दिन्छ नि कसैको निन्दा गरेर, निन्दा नगर्दाखेरि के हुन्छ, तपाईँ कष्ट साह्रो पर्छ। एक दिन एउटा हजमले चाहिँ केस काट्दै के भन्छ, राजाको सिङ रहेछ अरे, सानो टुटुल्का पलाएको रहेछ। अन्त उसले त सिङ जस्तै देख्यो, यति साह्रो निन्दकै थियो अरे त्यो हजम चाहिँ। अन्त अब कसैलाई भनौँ भने त मान्छेले गएर राजालाई सुनाइदिन्छ, तर उसलाई नभनी नसक्ने खालको उसको पाला गएर रुखलाई भनेछ राजाको चाहिँ सिङ छ भनेर। सन्च अब उसले भनिहाल्यो, अब उसको त्यो निन्दा गर्ने बानी थियो नि त, कष्ट थियो नि खासमा त्यो।
उनले सहयोग भएर त पछि नै थियो भरे त के कसो गर्दाखेरि एक दिन राजाको महलमा चाहिँ ठुलो एउटा सम्मेलन हुने भएछ अनि उनीहरूले अब एकदम म्युजिकल इन्स्ट्रुमेन्ट बनाउनु पर्ने भयो भरे लगेर त्यही रुख नै काटेछ अन्त त्यो रुख काटेर चाहिँ त्यसले त्यसकै तबला बजाएर त्यसकै हार्मोनियम बनाएर पढेको होइन तपाईँहरूले अन्त के भयो बजाउँदाखेरि त त्यो भने राजाको सिन छ भनेर हार्मोनियमले छ अन्त त्यो ढोलकले चाहिँ भने कसले भन्यो भन्दाखेरि चाहिँ त्यहाँदेखि अर्को बाजाले चाहिँ भनेर गम्पु हजमले भन्यो अन्त बाला भनेछ नि है तैँले अँध्यारोमा पनि कसैको निन्दा नगर चराले पनि पुऱ्याइदिन्छ है के भयो कतिजनालाई चाहिँ हो त्यो कष्ट भोग्नै सक्दैन त्यो निन्दालाई पचाइदिने क्या तपाईँले कतिवटा कुरा थाहा पाउँछ नि जीवनमा कसैको त्यसलाई पचाइदिनु गाह्रो पर्छ तर नि हामी पचाइदिन्छौँ नि कष्ट भयो जस्तै हुन्छ हामीले त्यसको फाइदा उठाउँदैनौँ त्यसबाट हामी गलत काम गर्दैनौँ तर के भयो हामीले मोमेन्टरी कष्टलाई भोग्यो तर त्यसलाई लिकन नि हामी तुल बनाउँदैनौँ त्यसलाई लिकन हामी आगो लगाउँदैनौँ कतिवटा कुरा हामी सुन्छौँ मान्छेको बारेमा तर कतिजनाले चाहिँ त्यसलाई लिएर अब ठुलो डरलाग्दो निन्दा गर्ने बहाना गर्ने ठाउँ बनाउँछ है के भयो उसले कष्ट भोग्नै सकेन उसले अन्त एउटा यस्तो छ कि प्रार्थनाको विषय छ कि यो सेयरिङ तिमीलाई मात्रै गरेको कसैलाई नभन्नु त्यो त उसले 10,000 जनालाई भनिसकेको हुनेछ अलरेडी तिमी त 10,000 नम्बरमा पो आउँदो रहेछ तिमी त 10,000 नम्बरमा आउँछौ उसले भन्नु के भन्छ कसैलाई नभन है अनि त्यहाँदेखि अर्काको मुखबाट सुन्दाखेरि छक्कै पर्छ अरे ला मैले भनी पठाएँ क्या जस्तो पनि लाग्छ कोही बेला है मैले त भनेको छुइनँ तर त्यो कुरा त उसले पनि भन्दैछ उसले भन्ने चाहिँ उही नै रहेछ खासमा चाहिँ कसैलाई नभन है भन्ने मान्छे नै रहेछ उसले पचाउनु सकेन त्यो कुरालाई पक्षपात हामीले झन् पक्षपातको नि थुप्रो भेरिएसन्सहरू छ थुप्रो भेरिएन्ट छ अहिले कोरोना भाइरसको थुप्रो भेरिएन्ट भएको जस्तै अहिले के निस्केछ नयाँ ओम्निकॉर्न अहिले नयाँ निस्केको त्यो छ अब त्यसले गर्दाखेरि फेरि अब संसार सटडाउन होला जस्तो हुँदैछ के हुँदैछ त्यसको भेरिएन्ट आएको छ एउटा जाति पनि अर्को आउँदैछ अर्को जाति भयो तर त्यो फर्स्टमा जसलाई लागेको थियो त्यसले त्यो रोग पचाइदिएको भए के हुन्थ्यो होला सधैँको लागि पच्थ्यो नि त्यो रोग है तर नपचाइदिँदाखेरि के भयो त्यो सरुवा हुँदै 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 सारा संसारमै त्यसले सङ्क्रमित हुन थाल्यो किनभने त्यो पहिलो व्यक्ति जसलाई त्यो रोग लागेको थियो उसकोमा पचाउन सक्ने क्षमतै थिएन उसको इम्युनिटी नै के थियो विक थियो त्यस्तै प्रकारले जब हाम्रो जीवनमा पनि हाम्रो आत्मिकी जीवन जब हामी भित्रको प्राणको मानिस नै बलियो भएको हुँदैन नि तबसम्म चाहिँ के हुन्छ भने नि हामी कतिवटा कुरालाई पचाउन सक्दैनौँ तर यदि त्यो बलियो छ भने चाहिँ आउँछ कतिवटा चुनौती हामी त्यसलाई पचाइदिन्छौँ हामी त्यसलाई हो त्यो पचाइसकेपछि चाहिँ के भयो अब त्यो चाहिँ पचाएको कुरा चाहिँ कहाँबाट जान्छ टोयलेटबाट जान्छ सन्डास भएर जान्छ के भयो त्यो आफै नै त्यो गइहाल्छ फोहोरमा गइहाल्छ तर तपाईँले पचाउनु भएन उगेलेको कुरा चाहिँ के हुन्छ उगेलेको कुराले चाहिँ फेरि फोहोर रोग बिमारलाई फैलाउन थाल्छ अन्त यहाँ परमेश्वरको वचनले आज हामीले के सिकाउँदैछ भन्दाखेरि चाहिँ परमेश्वरको अगाडि चाहिँ दोषीलाई निर्दोष ठहराउने अनि निर्दोषलाई दोषी ठहराउने दुईटै चाहिँ परमेश्वरको अगाडि घृणित कुरा हो हामी यदि परमेश्वरको टाइमसँग फेथफुल छैन भने नि हामी आफैलाई निर्दोष नबनाऊ हामी है मेरो यस्तो कारणले गर्दाखेरि नबनाऊ बी फेथफुल त्योभन्दा बेस्ट चाहिँ नि विश्वासयोग्य बनाऊ हामीले बहाना दिइरहनु भन्दाखेरि चाहिँ हामीले कुनै के गरिरहनु भन्दाखेरि चाहिँ नि हामी सुधारौँ करेक्ट गरौँ त्यो गर्दै गर्दाखेरि चाहिँ मोमेन्टरी केही क्षणको लागि हलुका कष्ट छ तर त्यो हलुका कष्टले चाहिँ हाम्रो लागि के हुन्छ अरे भन्दाखेरि चाहिँ अनन्तको बोझ उत्पन्न गरिदिन्छ अनन्तको बोझ चाहिँ नि एउटा मान्छेले एउटा बाउले फिल गर्छ तर छोराले चाहिँ कति बेला फिल गर्छ भने जब छोरा त्यो कुरासँग पार्टिसिपेट गर्छ बाउले भनेर चाहिँ उसले बुझ्ने कुरा होइन
जब छोरा नि त्यो कष्टमा पार्टिसिपेट गर्छ भने चाहिँ उसले पनि अनन्तको बोझलाई के गर्छ अनुभव गर्छ। नत्र भने चाहिँ हामी अर्काको अनन्तको बोझको चर्चा गर्ने मान्छे हुन्छ। त्यो मान्छे कस्तो बोझ छ नि उसको लागि, प्रभुको लागि कस्तो प्यासनेट छ। तपाईँ चाहिँ व्हाट अबाउट यु? के भयो तपाईँको प्यासन? कसैले रोक्यो? कसले रोक्दैछ? आफ्नै बाहिरी मनुष्यत्वलाई हामीले नाश नहुन दिएको कारणले गर्दाखेरि जुन दिन नि हामी त्यो बाहिरी मनुष्यत्वलाई हामी नाश हुन दिन्छौँ, त्यो बहाना है, त्यो जलप, मान्छेको आडम्बरी कुराहरू, अलमलाउने कुराहरूलाई हामी पन्छाउँछौँ नि, हामी भित्र सबैजना भित्र नै अनन्तको बोझ उत्पन्न भइहाल्छ। किनभने परमेश्वरले मान्छेलाई नै त्यसरी बनाउनु भएको कि हामी चाहिँ परमेश्वरको महिमालाई सेयर गरोस् भनेर। अनन्तको बोझ चाहिँ नि स्वर्गदूतहरूकोमा छैन। सुन्नुहोस् है, यो लास्ट स्टेटमेन्ट, त्यो अनन्तको बोझ चाहिँ नि स्वर्गदूतहरूकोमा छैन। उनीहरूले नै हामीले जस्तो त्यो बोझलाई अनुभव गर्न सक्दैनौँ। त्यो चाहिँ परमेश्वरले जे अनुभव गर्नुहुन्छ नि त्यो अनुभव गर्ने क्षमता चाहिँ परमेश्वरले केवल मानिसलाई मात्रै दिनुभएको छ। मानिसलाई मात्रै त्यो प्रिभिलेज होइन हाम्रो लागि, हामीलाई मात्रै त्यो भाँडा बनाउनु भयो जुन चाहिँ भाँडामा चाहिँ नि परमेश्वरको इटर्नल ग्लोरी बस्छ। स्वर्गदूतहरूले चाहिँ बाहिरबाट बोक्छ, महिमालाई बोक्छ, प्रभुको प्रेजेन्सलाई बोक्छ, प्रभुको अनुहार पनि बोकेर आउँछ। तर हामी चाहिँ वी आर फिल्ड, हामी चाहिँ भरिन्छौँ। बोक्नु अर्कै कुरा हो अनि भरिनु अर्कै कुरा हो। बाहिरबाट बोक्नु अर्कै कुरा हो, टेबलमाथि राख्नु अर्कै कुरा हो, तर त्यो दराजभित्र हाल्नु अर्कै कुरा। हामी चाहिँ त्यो व्यक्तिहरू हो। सो अनन्तको बोझ चाहिँ नि स्वर्गदूतहरूले बोक्नु सक्दैन। स्वर्गदूतले नि प्रार्थना गर्न सक्दैन। त्यसले गर्दा हामीले स्वर्गदूतलाई प्रार्थना गर्नु पर्दैन। स्वर्गदूतलाई प्रार्थना गर्नु चाहिँ रङ हो, द्याट इज रङ। एक्नोलेज गर्छौँ हामी, तर स्वर्गदूतलाई चाहिँ नि मेरो लागि प्रार्थना गरिदेऊ हुँदैन, त्यो रङ हो। त्यो चाहिँ त्यो बिब्लिकल होइन, त्यो कल्ट हो। बोझ चाहिँ नि मानिसले मात्रै, किनभने मानिस मात्रै परमेश्वरको स्वरूपमा बन्नेको हो र उसले मात्रै परमेश्वरको महिमालाई सेयर गर्न सक्छ। स्वर्गदूतहरूले बोझलाई बोक्छ है, उनीहरूले थुप्रो कुराहरूलाई देख्छ, बुझ्छ, अलौकिक कुराको थुप्रो ज्ञान छ उनीहरूसँग, तर उनीहरूसँग मिसिङ भएको कुरा चाहिँ दे डोन्ट क्यारी द वेट अफ ग्लोरी। वेट अफ ग्लोरी चाहिँ परमेश्वरले हामीलाई बोक्नु दिनुहुन्छ, हामीले भरिनु दिनुहुन्छ। बोक्नु होइन, हामीलाई भरिनु दिनुहुन्छ। स्वर्गदूतहरूले चाहिँ बोक्छ मात्रै, हामी चाहिँ भरिन्छौँ। त्यो चाहिँ डिफ्रेन्स छ। अनि त्यो चाहिँ कहाँबाट आउँदो रहेछ त भन्दाखेरि नि जब हाम्रो जीवनमा हामीले यो पक्षपातलाई हटाउँछौँ, आफ्नैसँगको बायसहरूलाई पनि हामी हटाउँछौँ, आफ्नै गलत बहनाहरूलाई हामी हटाउँछौँ, अनि हाम्रो समयहरूलाई हामी बर्बाद गर्दैनौँ, हामी प्रभुसँग हामी हिँड्छौँ। यसो के भयो? मृत्युले चाहिँ, त्यसले गर्दाखेरि रोमीको किताब 6 भन्छ, अधर्मले, पापले चाहिँ तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू मृत्युको, पापको व्यवस्थाको अधीनमा होइन, तर तिमीहरू अनुग्रहको अधीनमा छौ। रोमीको किताब 6 हामीले गएर पढ्यो, 6:14 पढ्यो भने पापले चाहिँ, अधर्मले चाहिँ तिमीमाथि राज्य गर्न पाउँदैन, किनभने तिमी मृत्युको अधीनमा होइन, तिमी व्यवस्थाको अधीनमा होइन। यो व्यवस्था भनेको चाहिँ पाप र मृत्युको व्यवस्था भनेको, तिमी व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौ। हो, त्यो अनुग्रह भएको कारणले गर्दाखेरि चाहिँ आज मैले प्रभुको महिमालाई सेयर गर्न सक्छु, प्रभुको ग्लोरीलाई सेयर गर्न सक्छु। तर जाने बाटो चाहिँ फेरि 2 कोरिन्थी 4:16, 17, 18 पद नै हो। हामी हरेस नखाइकन हामी हाम्रो बाहिरी मनुष्यत्वलाई नाश हुन दिन्छौँ। अनि लाइट एन्ड मोमेन्टरी एफ्लिक्सनले चाहिँ हामी एभ्री डे रिन्यू हुन्छ। जसरी परमेश्वरको महिमा एभ्री डे रिन्यू हुन्छ, हामीभित्र पनि त्यो महिमाको रिन्युअल के हुन्छ? बढ्दै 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 जान्छ। तर स्वर्गदूतहरू चाहिँ लिमिटेड छ। उनीहरूले जति महिमा देख्छ त्यतिमै लिमिटेड छ, उनीहरूले बोक्छ मात्रै। तर हाम्रो महिमा चाहिँ रिन्यू हुँदै ठुलो वान लेभल अफ ग्लोरी टु एनदर लेभल अफ ग्लोरी, एउटा महिमादेखि अर्को महिमामा सरेर जान्छ। सो आज हामीले एउटा कुरालाई सिक्यौँ, पक्षपातलाई। सो हामी पक्षपात नगरौँ कुनै पनि हिसाबले, आफैलाई पनि आफ्नै रङ जस्टिफिकेसनहरूलाई हामी सही नबनाऊ, अनि परमेश्वरको अगाडि हामी सही ठहरिन सकौँ। परमेश्वरको वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। आमेन।